नमस्ते एन्ड वेलकम टु हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। यो हो तपाईँको अङ्ग्रेजी सिक्ने ठाउँ। आज हामी अङ्ग्रेजीमा विभिन्न रोगका नामहरू सिक्नेछौँ र रोगको बारेमा भन्न जान्नेछौँ। रोग अथवा बिमारलाई अङ्ग्रेजीमा भनिन्छ डिजिज र बिरामी भन्नु पर्यो भने चाहिँ इल अथवा सिक। आई एम सिक, म बिरामी छु। आई एम सिक। बिरामीको सट्टामा अस्वस्थ भन्नु पर्यो भने यसो भन्न सक्नुहुन्छ, आई एम नट वेल, म अस्वस्थ छु अथवा मलाई सन्चो छैन, आई एम नट वेल। र तपाईँ यसो पनि भन्न सक्नुहुन्छ, आई एम नट फिलिङ भेरी वेल, म त्यति स्वस्थ महसुस गरिरहेको छैन अथवा मलाई त्यति सन्चो छैन, आई एम नट फिलिङ भेरी वेल। केही क्षण अघि हामीले बिरामीलाई सिक अथवा इल भनेर सिकेका थियौं। अब यो पेशेन्ट भनेको चाहिँ बिरामी मान्छे अथवा रोगी। ही इज अ हार्ट पेशेन्ट, उहाँ मुटुको रोगी हुनुहुन्छ। ही इज अ हार्ट पेशेन्ट। यो शब्दको उच्चारण सुन्नुहोस् त, हार्ट, हर्ट होइन, हार्ट। हार्ट पेशेन्ट भन्नुहोस् त, heart patient. He is a heart patient. रोगको लक्षण वा संकेतलाई भनिन्छ symptom. I have no symptom of the disease. मलाई त्यो रोगको कुनै संकेत छैन अथवा मलाई यो रोगको कुनै पनि लक्षण छैन। I have no symptom of the disease. रोगबाट ग्रस्त अथवा पीडित हुनुलाई भनिन्छ सफर। I am suffering from cold. मलाई रुघा लागेको छ अथवा मलाई रुघाले ग्रस्त बनाएको छ अथवा म रुघाबाट पीडित छु। I am suffering from cold. चोट लाग्नुलाई अङ्ग्रेजीमा injure भनिन्छ। Injure. Luckily, nobody was injured in the accident. भाग्यवश दुर्घटनामा कसैलाई पनि चोट लागेन। Luckily, nobody was injured in the accident. Injure भनेको चोट लाग्नु र शारीरिक चोटपटक भन्नुपर्दा injury. I have a knee injury. मेरो घुँडामा चोट छ अथवा मेरो घुँडामा चोट लागेको छ। I have a knee injury. शारीरिक चोट अथवा चोटपटकलाई भनिन्छ इन्जरी र घाउको चाहिँ अर्कै शब्द छ अङ्ग्रेजीमा जुन हामी एकछिनपछि सिक्नेछौँ। म कमजोर महसुस गरिरहेको छु भन्नुपर्दा आई फिल वीक। वीक भनेको कमजोर, वीकनेस भनेको कमजोरी। आई फिल वीक। आई फिल वीक को सट्टामा यो पनि भन्न सक्नुहुन्छ, आइम फिलिङ वीक। म कमजोर महसुस गरिरहेको छु। आइम फिलिङ वीक। रिगटा लाग्नु अथवा चक्कर लाग्नु भन्नुपर्दा यसरी, आई फिल गिडी। मलाई रिगटा लागिरहेको छ अथवा मलाई रिगटा लाग्छ। आई फिल गिडी। रिगटालाई अङ्ग्रेजीमा भनिन्छ गिडी अथवा डिजी। यसरी आई फिल गिडी को सट्टामा यो पनि भन्न सक्नुहुन्छ तपाईँ, आइम फिलिङ गिडी। मलाई रिगटा लागिरहेको छ। आइम फिलिङ गिडी। मलाई समय समयमा रिगटा लाग्छ भन्नुपर्दा यसरी भन्न सक्नुहुन्छ, आई फिल डिजी नाउ एन्ड देन। आई फिल डिजी नाउ एन्ड देन। नाउ एन्ड देन भनेको समय समयमा अथवा घरिघरि। आई फिल डिजी नाउ एन्ड देन। चिलाउनु अथवा सकसकी हुनुलाई अङ्ग्रेजीमा भनिन्छ
itch. मेरो पुरै शरीर चिलाउँछ भन्नुपर्दा My whole body itches. My whole body itches. मेरो आँखा चिलाउँछ My eyes itch. My eyes itch. यसलाई तपाईले यसरी पनि भन्न सक्नुहुन्छ My eyes are itchy. My eyes are itchy. अब itchy भनेको चिलाइरहने मेरा आँखाहरू चिलाइरहेका छन् भन्नु पर्यो भने चाहिँ My eyes are itching. My eyes are itching. अब यसको अर्थ चाहिँ के होला ल भन्नुस् त I feel itchy all over. यसको अर्थ हो मलाई जहाँ तहीँ चिलाइरहेको छ अथवा मलाई जहाँ तहीँ चिलाइरहन्छ I feel itchy all over. All over भनेको जहाँ तहीँ अथवा पुरै शरीरमा I feel itchy all over. के तपाईलाई अरुचि अथवा अमन हुन्छ खाना खान मन नलाग्ने समस्या छ यस्तो समस्यालाई अंग्रेजीमा भनिन्छ lack of appetite. मलाई अरुचि छ भन्नु पर्यो भने I have a lack of appetite. I have a lack of appetite. I have a lack of appetite. Appetite भनेको रुचि र lack of appetite भनेको चाहिँ रुचिको कमी अथवा अरुचि I have a lack of appetite. मलाई रुचि छैन अथवा मलाई अरुचि छ भन्नु पर्दा यसरी पनि भन्न सक्नुहुन्छ I don't have appetite. I don't have appetite. मोटोपन अझ भनौं अत्यधिक मोटोपनलाई अंग्रेजीमा भनिन्छ obesity. Obesity. Overeating is the main cause of obesity. धेरै खानु नै अत्यधिक मोटोपनको मुख्य कारण हो Overeating is the main cause of obesity. Swelling भनेको सुम्लो, सुजन अथवा सुनिएको There's a swelling in my armpit. मेरो काखीमा सुनिएको छ अथवा मेरो काखीमा एउटा सुम्लो छ There's a swelling in my armpit. Armpit भनेको काखी There's a swelling in my armpit. Swollen भनेको सुनिएको My legs are swollen. मेरा खुट्टाहरू सुनिएका छन् My legs are swollen. हात खुट्टा इत्यादि निदाउनुलाई भनिन्छ numb. My legs are numb. मेरा खुट्टाहरू निदाएका छन् My legs are numb. यो शब्दको उच्चारण हो numb. Numb होइन numb. B को उच्चारण हुँदैन numb. My legs are numb. Tingle भनेको झनन गर्नु अथवा झन्न हुनु My arms and legs are tingling. मेरा पाखुरा र खुट्टाहरू झन्न गरिरहेका छन् अथवा झनझन गरिरहेका छन् My arms and legs are tingling. Bump भनेको टुटुलको There's a bump on your forehead. तिम्रो निधारमा टुटुलको छ There's a bump on your forehead. कोरिएर वा तछारिएर भएको घाउलाई भनिन्छ bruise. How did you get that bruise? त्यहाँ के भएर तछारियो अथवा त्यो तछारिएको घाउ कसरी भयो How did you get that bruise? जिउमा आउने मुसालाई भनिन्छ wart. I need to get rid of this wart. मलाई यो मुसादेखि छुटकारा चाहिएको छ अथवा मलाई यो मुसादेखि छुटकारा पाउनु परेको छ I need to get rid of this wart. Get rid of भनेको छुटकारा पाउनु अथवा हटाउनु
I need to get rid of this wart. Mole भनेको कोठी वा तिल. I think my mole is getting bigger. मेरो विचारमा अथवा मलाई लाग्छ कि यो मेरो कोठी ठुलो ठुलो हुँदै जाँदैछ. I think my mole is getting bigger. I think को अर्थ हुन्छ मेरो विचारमा अथवा मलाई लाग्छ. I think my mole is getting bigger. कानेगुजी लाई अंग्रेजीमा भनिन्छ earwax. तिम्रो कानभरि कानेगुजी छ भन्नु पर्यो भने Your ears are full of earwax. Your ears are full of earwax. Blister भनेको फोका अथवा पानी फोका, जस्तै नयाँ जुत्ताले खुट्टामा आउने फोका. I've got a blister on my left foot. मेरो देब्रे गोडामा पानी फोका छ. I've got a blister on my left foot. खोकी लाई अंग्रेजीमा भनिन्छ cough. I have a terrible cough. मलाई नराम्रो खोकी लागेको छ. I have a terrible cough. Terrible को अर्थ हो भयानक, तर नराम्रो अथवा धेरै नराम्रो भन्दा पनि यसलाई प्रयोग गरिन्छ. I have a terrible cough. I am coughing all the time. म जतिखेर पनि खोकिरहन्छु अथवा मलाई जतिखेर पनि खोकी लागिरहन्छ. I am coughing all the time. I coughed all night. मैले रातभरि खोके. I coughed all night. All night भनेको रातभरि. I coughed all night. All night को सट्टामा the whole night पनि प्रयोग गर्न मिल्छ. I coughed the whole night. I coughed the whole night. औषधि पसलमा तपाईले खोकीको औषधि माग्नु पर्यो भने यसो भन्न सक्नुहुन्छ. Can I get something for a cough? Can I get something for a cough? Cough भनेको खोकी हो भने खकारलाई चाहिँ के भनिन्छ त? खकार जनाउने अंग्रेजी शब्द हो phlegm. P-H-L-E-G-M. Phlegm. Blood in phlegm can be a sign of lung cancer. नाक बन्द हुनु लाई अंग्रेजीमा भनिन्छ nose congestion अथवा stuffy nose. भन्नुस् त एकचोटी. Nose congestion. Stuffy nose. I have nose congestion. अथवा I have a stuffy nose. मेरो नाक बन्द छ. I have nose congestion. I have a stuffy nose. यो शब्दको उच्चारण congestion होइन, यसको उच्चारण हो congestion. I have nose congestion. T-I-O-N लाई कतिखेर शन भन्ने र कतिखेर शन भन्ने यो सम्बन्धी अर्कै भिडियो छ यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा. यो च्यानलमा जानुस् र प्रोनाउन्सिएसन प्लेलिस्टमा हेर्नुस्, त्यहाँ पाउनुहुनेछ. नाक बन्द हुनुलाई के भनिन्छ त्यो त सिक्यौं. अब यो हेर्नुस्. नाक बग्नु अथवा नाकबाट सिंगान झरिरहनु, यसलाई भनिन्छ runny nose. I have a runny nose. मेरो नाकबाट सिगान बगिरहेको छ अथवा मलाई खूब सिगान आइरहेको छ. I have a runny nose. घाउ जनाउने अंग्रेजी शब्द हो wound. I got this wound out of nowhere. खोइ मलाई यो घाउ कहाँबाट कसरी भयो अथवा खोइ यो घाउ के भएर भयो. I got this wound out of nowhere. Out of nowhere को खास अर्थ हो खोइ कहाँबाट. I got this wound out of nowhere. यो कुरालाई तपाईले यसरी पनि भन्न सक्नुहुन्छ. I don't know how I got this wound. मलाई नै थाहा छैन यो घाउ कसरी भयो.
I don't know how I got this wound. घाउ पाक्नुलाई भनिन्छ fester. This wound is beginning to fester. यो घाउ पाक्न थालिसक्यो. This wound is beginning to fester. घाउ पाक्नुलाई fester. तर फलफुल पाक्नुलाई चाहिँ ripen. घाउ पाक्न थाल्यो को सट्टामा यी केराहरू पाक्न थाले भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? हो, ठीक भन्नुभयो. These bananas are beginning to ripen. These bananas are beginning to ripen. र अब घाउ पाक्यो भने घाउमा के जम्छ? पीप. पीपलाई अंग्रेजीमा भनिन्छ pus. This wound is filled with pus. यो घाउ पीपले भरिएको छ. Scab भनेको घाउको पाप्रा. पीलोलाई अंग्रेजीमा भनिन्छ boil. पानी इत्यादि उमाल्नुलाई पनि boil र पीलोलाई पनि boil. हिज्जे उही हो र उच्चारण पनि उही हो. डढेको वा पोलेको घाउलाई भनिन्छ burn. डढाउनुलाई पनि burn र डढेको घाउलाई पनि burn. काटेको घाउलाई cut. There's a deep cut on my chin. मेरो चिउँडोमा गहिरो काटेको घाउ छ. There's a deep cut on my chin. काट्नुलाई पनि cut र काटेको घाउलाई पनि cut. There's a deep cut on my chin. रगत बग्नुलाई भनिन्छ bleed. My nose is bleeding. मेरो नाकबाट रगत बगिरहेको छ. My nose is bleeding. जिउ बाहिरबाट रगत बग्नुलाई भनिन्छ bleed. तर जिउ भित्र रगत बग्नु अथवा रक्तस्राव हुनुलाई भनिन्छ hemorrhage. जस्तै मस्तिष्कमा रक्तस्राव हुनुलाई भनिन्छ cerebral hemorrhage. He died of cerebral hemorrhage. मस्तिष्कमा रक्तस्राव भएर उहाँको मृत्यु भयो. He died of cerebral hemorrhage. दुख्नुलाई भनिन्छ pain अथवा ache. नाउनको रूपमा प्रयोग हुँदा यसको अर्थ हुन्छ दुखाइ अथवा पीडा. I have a pain in my abdomen. मलाई पेटमा पीडा छ. I have a pain in my abdomen. Abdomen भनेको चाहिँ छाती मुनिको भाग, जहाँ पेट, आन्द्रा सहित अरू पनि महत्त्वपूर्ण अङ्गहरू हुन्छन्. I have a pain in my abdomen. यो कुरोलाई यसरी पनि भन्न सक्नुहुन्छ. I have abdominal pain. मलाई पेट दुखेको छ. I have abdominal pain. खाना नपचेर भएको दुखाइ, महिनावारी हुने बेलाको दुखाइ, त्यो भागमा हुने सबै दुखाइलाई abdominal pain. तर खाना पेल्ने पेटकै दुखाइ हो भनेर तपाईं यदि यकिन हुनुहुन्छ भने stomach ache भन्नुहोस्. I ate too much and now I have a stomach ache. मैले धेरै खाएँ र मलाई अहिले पेट दुख्यो. I ate too much and now I have a stomach ache. S-O-R-E sore. यसले दुखेको अवस्था जनाउँछ. अझ भनौं छुँदा दुख्ने अवस्था जनाउँछ. मेरा मांसपेशीहरू दुखिरहेका छन् भन्नुपर्दा अंग्रेजीमा I have sore muscles अथवा My muscles are sore. I have sore muscles अथवा My muscles are sore. घाँटी दुख्नु अथवा घाँटी खसखसाउनुलाई भनिन्छ sore throat. I have a sore throat. मेरो घाँटी खसखसाइरहेको छ अथवा मेरो घाँटी दुखेको छ. I have a sore throat. मर्कनुलाई अंग्रेजीमा भनिन्छ sprain. मेरो खुट्टा मर्केको छ भन्नुपर्दा I have sprained my ankle. I have sprained my ankle. खासमा ankle भनेको गोलीगाठ हो. नेपालीमा हामी भन्छौं खुट्टा मर्किनु, तर अंग्रेजीमा भन्छन् गोलीगाठो मर्किनु. I have sprained my ankle.
वाकवाकीलाई अंग्रेजीमा nausea भनिन्छ। nausea। मलाई वाकवाकी लागिरहेको छ। I have nausea। I have nausea। nausea को सट्टामा यो पनि प्रयोग गर्न सक्नुहुन्छ। nauseous अथवा nauseous। I feel nauseous। मलाई वाकवाकी लागिरहेको छ। I feel nauseous। बान्ता गर्नु अथवा उल्टी गर्नुलाई अंग्रेजीमा भनिन्छ vomit। यसको अनौपचारिक शब्द puke पनि हो। I vomited 2 times this morning। मैले आज बिहान 2 चोटि बान्ता गरेँ। I vomited 2 times this morning। सास फेर्न कठिनाई भएको अथवा निस्सासिएको भन्नुपर्दा breathless। म भर्याङ चढ्दा निस्सासिन्छु अथवा मलाई भर्याङ चढ्दा सास फेर्न गाह्रो हुन्छ। I feel breathless when I climb upstairs। I feel breathless when I climb upstairs। फुटेको ओठलाई अंग्रेजीमा भनिन्छ chapped lips। मेरा ओठ फुटेका छन् भन्नुपर्दा My lips are chapped अथवा I have chapped lips। My lips are chapped अथवा I have chapped lips। ओठ फुट्नलाई के भनिन्छ भन्ने कुरा त जान्यौ। अब कुर्कुच्चा फुट्नलाई के भनिन्छ त? यहाँ हेर्नुस्। फुटेको कुर्कुच्चा भन्नुपर्दा cracked heels। मेरा कुर्कुच्चा फुटेका छन् भन्नु पर्यो भने My heels are cracked अथवा I have cracked heels। My heels are cracked अथवा I have cracked heels। Earache भनेको कान दुख्नु। मलाई नराम्रोसँग कान दुखेको छ अथवा मलाई औधी कान दुखेको छ भन्नुपर्दा I have severe earache। Ear भनेको कान र ache भनेको दुख्नु। I have severe earache। अब त्यसै गरी टाउको दुखेको भन्नुपर्दा headache। मलाई टाउको दुखेको छ अथवा मेरो टाउको दुखेको छ भन्नुपर्दा I have a headache। I have a headache। र अब यो हेर्नुस्। I have a splitting headache। यसको अर्थ हो मलाई फुट्ने गरी टाउको दुखेको छ अथवा टाउकै फुट्ला जस्तो गरी टाउको दुखेको छ। I have a splitting headache। आधा टाउको दुख्ने रोगलाई अंग्रेजीमा भनिन्छ migraine। toothache भनेको दाँत दुख्नु। I can't sleep because of the toothache। यो दाँत दुखाइले म सुत्नै सक्दिन। I can't sleep because of the toothache। प्राय दाँत किन दुख्छ? दाँतमा किरा लागेर। दाँतमा किरा लाग्नुलाई भनिन्छ tooth decay। decay भनेको सड्नु, गल्नु वा किरा लाग्नु। दाँतमा किरा लाग्यो भने के हुन्छ? दाँतमा प्वाल हुन्छ। हो, दाँतमा हुने त्यस्तो प्वाललाई भनिन्छ cavity। I have a lot of cavities। मेरो दाँतमा किराले खाएको प्वालै प्वाल छ। I have a lot of cavities। Heart attack। हृदयघात। I think he has a heart attack। मेरो विचारमा उहाँलाई हृदयघात भएको छ। I think he has a heart attack। र मस्तिष्कघातलाई चाहिँ stroke। कोमा भनेको अचेत वा बेहोस अवस्था। He is still in a coma। उहाँ अझै अचेत हुनुहुन्छ अथवा उहाँ अहिलेसम्म पनि अचेत अवस्थामा हुनुहुन्छ। He is still in a coma। अलि लामो समयसम्म अचेत अवस्थामा हुनुलाई कोमा र साधारण अचेत जनाउने शब्द हो unconscious। She is unconscious। उनी बेहोस छिन् अथवा उनी अचेत छिन्। She is unconscious।
घुर्नुलाई अंग्रेजीमा भनिन्छ snore. Is there a cure for snoring? घुर्नुको कुनै उपचार छ? Is there a cure for snoring? Hepatitis भनेको कलेजो सुनिने रोग. Jaundice भनेको कमलपित्त अथवा पाण्डु रोग. यसलाई पहेँले रोग पनि भन्छन् गाउँघरमा. उच्च रक्तचाप अंग्रेजीमा हाई ब्लड प्रेशर. निम्न रक्तचाप लो ब्लड प्रेशर. डायबिटीज मधुमेह अथवा चीनी रोग. I have diabetes. मलाई मधुमेह छ. I have diabetes. मधुमेहको रोगीलाई चाहिँ भनिन्छ डायबिटिक. I am diabetic भन्नुभयो भने म मधुमेहको रोगी हो. I am diabetic. Asthma भनेको दम. My grandmom has asthma. मेरो हजुरआमालाई दमको रोग छ. My grandmom has asthma. रुगालाई भनिन्छ cold अथवा common cold. Change your wet clothes or else you may catch a cold. आफ्ना भिजेका लुगा फेर नत्र चिसो लाग्ला है अथवा रुगा लाग्ला है. Change your wet clothes or else you may catch a cold. रुगा लाग्नुलाई भनिन्छ catch a cold. Catch a cold. Catch a cold. पिनासलाई अंग्रेजीमा भनिन्छ sinusitis. Sinusitis. Fever भनेको ज्वरो. I have a headache and a slight fever. मलाई टाउको दुखेको छ र अलिकति ज्वरो छ. I have a headache and a slight fever. Slight भनेको अलिकति, थोरै, हल्का. I have a headache and a slight fever. She has a very high fever. उनलाई धेरै ज्वरो छ अथवा निकै धेरै ज्वरो छ. She has a very high fever. Influenza छोटकरीमा फ्लू. नेपाली शब्द हो मर्की. यसलाई रुगा खोकीको ज्वरो पनि भन्ने गरिन्छ. डेंगी नेपालीमा डेंगु. औलोलाई अंग्रेजीमा भनिन्छ मलेरिया. एग्यू भनेको कामज्वरो. एसिडिटी अम्लपित्त अथवा अम्लता. कब्जियतलाई अंग्रेजीमा भनिन्छ constipation. बच्चालाई कब्जियत छ अथवा कब्जियत भएको छ भन्नुपर्दा अंग्रेजीमा यसरी The baby has constipation अथवा The baby is constipated. खाना नपच्नु अथवा अपचलाई अंग्रेजीमा भनिन्छ indigestion. Indigestion. अंग्रेजीमा डायरिया, नेपालीमा झाडा पखाला. पखाला लागेको कति भयो भनेर सोध्नु पर्दा How long have you had diarrhea? How long have you had diarrhea? बिस्तारै भन्छु है यसलाई फेरि. How long have you had diarrhea? How long have you had diarrhea? र डायरियाको दुईवटा हिज्जे त देखिहाल्नुभयो. पहिलो हिज्जे हो ब्रिटिश र दोस्रो हिज्जे हो अमेरिकन. आउँ र रगतमासी लाई अंग्रेजीमा भनिन्छ dysentery. Dysentery. हैजा लाई अंग्रेजीमा cholera. Cholera. रगतको कमी अथवा रक्तहीनता लाई अंग्रेजीमा भन्नुपर्दा anemia. एकपटक फेरि anemia. Tuberculosis
क्षयरोग अथवा सुकेनास। अंग्रेजीमा यसलाई छोटकरीमा टीबी पनि भनिन्छ। चिकन पॉक्स ठेउला। स्मॉल पॉक्स बीफर अथवा सितला। नेपालीमा दादुरा, अंग्रेजीमा मीजल्स। मीजल्स। जनै खटिरालाई अंग्रेजीमा भनिन्छ हर्पिज। हर्पिज। आज हामीले 100 भन्दा पनि बढी रोगहरूको नाम नेपाली र अंग्रेजीमा सिक्यौं। अरु 100 यो भिडियोको अर्को भागमा सिक्नेछौं। प्रतीक्षा गर्नुहोला। स्टे हेल्थी, स्टे सेफ। स्वस्थ रहनुस्, सुरक्षित रहनुस्।